बालबालिकाको प्रतिभा प्रस्फुटन गर्ने उद्देश्यले सीपीएस लिटल मिस्टर एन्ड मिस इटहरी गरिने भएको छ। बालबालिकामा भएको क्षमतालाई बाहिर ल्याएर उत्कृष्ट कलाकार बनाउने योजनाका साथ कार्यक्रम गर्न लागिएको आयोजक संस्था इटहरी आर्ट एन्ड फाउन्डेसन र एफएस डान्स सेन्टरले जनाएको छ। राष्ट्रिय कलाकारहरूको सहभागितामा हुने कार्यक्रममा भविष्यमा बालबालिकालाई कलाकारितामा लाग्न प्रोत्साहन हुने सन्देश र चित्र बनाउने विषयमा आवश्यक टिप्स सिकाइनेछ। सो क्रममा बालबालिकाहरूलाई क्यामेरा फेस गर्न पनि आवश्यक टिप्स सिकाइने कलाकार दीपक आचार्य काकुले जानकारी दिनुभयो। मिस्टर एन्ड मिस इटहरी 2079 यो जुन चाहिँ एफएस डान्स सेन्टरले चाहिँ आयोजना गरेको छ त्यसमा चाहिँ एकदमै प्यारा प्यारा 20 जना भाइ बहिनीहरूसँग मैले इन्टरेक्सन गर्ने मौका पाएँ र यो अवसर मलाई जुटाइदिनु भएकोमा एफएस डान्स सेन्टर र स्पेसली क्युजिङ इन्डस्ट्रीलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। एकदमै उज्जवल भविष्य देखिरहेको छु मैले। भाइ बहिनीहरूमा एकदमै उहाँहरू ट्यालेन्ट हुनुहुन्छ, कोसिङ सोलमादेखि लिएर बोल्नलाई चाहिँ एकदमै धक्न मान्ने र उहाँहरूको राम्रो भविष्य देखिरहेको छु। उहाँहरूलाई पनि उज्जवल भविष्यको कामना गर्दै यो मिस्टर एन्ड मिस इटर 2079लाई चाहिँ सफलताको कामना गर्न चाहन्छु। कार्यक्रममा इटहरीका 7 देखि 14 वर्षसम्मका बालबालिकाले सहभागी हुन पाउनेछन्। सीपीएस लिटल मिस्टर एन्ड मिसमा प्रथमलाई नगद 30,000 सहित प्रमाणपत्र र दोस्रो हुनेलाई 20,000 सहित प्रमाणपत्र प्रदान गरिनेछ भने तेस्रो हुनेलाई 10,000 नगद सहित प्रमाणपत्र प्रदान गरिनेछ।